हेर्नुहोस् यहाँ हाम्रो एकजना दिदी हेर्नु 57 वर्षको उमेरमा हाम्रो दाई रनिङ गर्दै हुनुहुन्छ, दिदी यसरी साइक्लिङ गर्दै हुनुहुन्छ। हेर्नुहोस् साइकल चलाएर यसरी गरिरहनु भएको छ, त्यहाँदेखि 57 वर्षको दिदी यसरी साइकल चलाइरहनु भएको छ। हेर्नुहोस् साथीहरू, म साइकल जाने क्रममा चाहिँ एकजना दिदी साइक्लिङ गर्दै गइरहनु भएको देखेँ अनि एकदमै इम्प्रेस परेर मैले उहाँको चाहिँ यो क्लिप लिन खोजेँ। हो तपाईँहरूलाई पनि एउटा सन्देश भन्ने कि के भन्ने, अब होइन साइकल चलाउन सकिन्छ, इच्छा भयो भने साइकल चलाउन सकिन्छ भनेर देखाउनु मात्र खोजेको हो। ल्यान्ड टाइम्समा चाहिँ मजा छ यसरी साइकल गर्दै हुनुहुन्छ। ल्यान्ड अर्ली इन द मर्निङ दिदी, मलाई एकदम खुसी लाग्यो हजुरले है यसरी मजा छ साइकल गरिरहनु भएको छ। ल्यान्ड र साथीहरू, अहिले आज हामी कपन गुम्बाको आसपास घुमिरहेको छौँ, यहाँबाट हामी गोकर्णतिर जाँदैछौँ। अब राकेशजी आउँदै हुनुहुन्छ, हाम्रो विनोदजी चाहिँ अगाडि पुग्नु भयो। गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ, गुड मर्निङ, अगाडि पुगिसक्नु भएको छ। ल्यान्ड है साथीहरू, आज सर्ट राइड मात्रै हो, सर्ट राइड पनि अहिले कपन गोकर्णको आसपास नै हुन्छ हाम्रो है बौद्ध गोकर्ण जाने बाटोतिर। हामी यसरी साइकल ट्र्याक छ, एउटा मिठो साइकल ट्र्याक छ, त्यहाँ घुम्दैछौँ हामी अहिले। डक्टरजी घाम पनि मजाको पारिलो घाम लागिरहेछ है, घामलाई ताप्दै अहिले जुन घाम ताप्नुपर्छ भन्ने थियो नि कुरा, अनि घाम पनि ताप्नु पाउने, साइकल पनि हुने एकैचोटि, त्यसरी हामी आनन्द लिएर गइरहेको छौँ। साथीहरू अगाडि गइसक्नु भएको छ, काभ्रेस्थलको फ्ल्यागमा गएको छौँ साथीहरू। हामी चाहिँ जगदलको फ्ल्यागमा चाहिँ हामीलाई छोरे जाने काभ्रे त नचाहिने कुरो जाने छैन। हेर्नुहोस् हेर्नुहोस् यहाँ हेर्नुहोस् झन्डा पार्क, हेर्नुहोस् यहाँ जगडोल, जय नेपाल। विनोदजी जगडोलको झन्डाको निरीक्षण गर्दै हुनुहुन्छ उहाँ चाहिँ। अब पो यहाँ झन्डाको महत्त्व पर्छ त हेर, हाम्रै विनोदजीले यहाँ निरीक्षण नगरेसम्म यो झन्डाको के महत्त्व हेर, यो पार्कको के महत्त्व हेर। साथीहरू कपनको झन्डा, ल हाम्रो एकजना साथी यहाँ साइक्लिङ गरेर यसरी हेर्नुहोस् यसरी मजा आएको छ, फर्मेसन टी लिएर यसरी कहाँदेखि आउनु भएको है, जोरपट्टिदेखि यसरी साइकल गर्दै आउनुहुन्छ। हेर्नुहोस् इन्जोय गर्न चाहनेहरू, इच्छा गर्नेहरूलाई चाहिँ प्रशस्त छ, गर्ने तरिकामा जानुपर्छ साथीहरू। हाम्रो राकेशजी र विनोदजी अगाडि गइरहनु भएको छ साथीहरू, फुलरकोमा यहाँ माथि है यहाँबाट सुन्दर दर पुग्छ मजा छ। हल बिस्किटबाट सुन्दर दरले पुग्छ साथीहरू, अब धेरै टाढो नजानु है बिस्तारै, अब हामी राख, अब हामी हेलो विनोद,
साथी आइपुगे रमाइलो कर विनोद ल्याउन बाँकी थियो साथी र आसोटी जोगी ब्याग है अलि चिसो भयो साथी र अब हामी चिया पिउँदैछु अनि त्यसपछि चट्ट लाएर अब हामी चाहिँ अब फेरि ब्याक टु होम है अब जङ्गल पार्कमा चाहिँ यसरी एक्सर्साइज गर्ने ठाउँहरू पनि मजासँग बनाइदिएको छ जङ्गलमा चाहिँ एकदम रमाइलो किसिमको सुविधाहरू छ अब हामी फर्किँदैछु कस्तो लाग्यो साथीहरू रुट कस्तो लाग्यो ठिक लाग्यो नि त ठिक हो नि त अब ठुलो पार्क केटी हो अगाडि छिर्ने अघि हामी पार्क खेल पुग्छ यो निकै खेतपाती हुन्छ यो अर्ग्यानिक बाटो हो यो अर्ग्यानिक बाटो हो यो सानो थियो गल्ली यहाँ त खाली खुट्टा हिँड्नुपर्छ के आफ्नै